नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदमा प्रस्तुत भएको दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा माथिको महाभियोगको प्रस्ताव यतिखेर मिनी संसदमा छलफल भइरहेको छ। मिनी संसदले निलम्बित प्रधान न्यायाधीशमाथि यतिखेर बयान लिने क्रम जारी राखेको छ र यही बीचमा प्रधान न्यायाधीशको बयान सार्वजनिक भएको छ। बयानसँगै विभिन्न किसिमका टीका टिप्पणी र आरोप प्रत्यारोप जस्तो देखिएको छ भने आशंकाहरू पनि छरपष्ट भएका छन्। प्रधान न्यायाधीशको बयान पछाडि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कस्तो अवस्थामा छ आम नागरिकले छर्लङ्ग बुझिने गरी देखिएको छ। त्यसकारण सबैतिर सेटिङ हुन्छ भन्ने शब्द झनै स्थापित भएको प्रष्टै भएको छ। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। सँगै मङ्सिर 4 को निर्वाचनमा यतिखेर प्रमुख प्रतिपक्ष कार्यदल बनाएर शीर्षङ्कालाई अन्तिम रूप दिने प्रयास गरिरहेको छ भने प्रमुख प्रतिपक्ष यसको छुट्टै रणनीतिमा लागि परेको छ र यो सँगै नागरिकताको विधेयक पनि पेचिलो बनेको छ। राष्ट्रिय सभाले पारित गरेको छ। राष्ट्रपतिले विधेयकलाई अन्तिम रूप दिने अवस्था कस्तो रहला, अहिले सबैको यो विषय पनि चासोको विषय बनेको छ। आज हामी यिनी समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर गम्भीरताका साथ छलफल गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता, राष्ट्रिय सभा संसदीय दलको प्रमुख सचेतक देवेन्द्र दाहाल। यहाँलाई स्वागत छ। धन्यवाद छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे। यहाँलाई पनि स्वागत छ। धन्यवाद सुनिलजी। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद नेता श्याम श्रेष्ठ। यहाँलाई पनि स्वागत। धन्यवाद छ सुनिलजी। यहाँहरू तिनैजनालाई स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग र अत्यन्तै आम नागरिकको चासोको विषयमा आज हामी गम्भीरताका साथ शालीन बहस गर्ने प्रयासमा रहेका छौँ, किनकि यो विषय आम नागरिकको चासोको विषय बनेको छ। दाहालज्यूबाट म कार्यक्रम प्रारम्भ गर्छु। महाभियोगको प्रस्ताव करिब करिब 6-7 महिनापछि छलफलमा सुरु भएको छ र प्रमुख प्रतिपक्षको फरक फरक किसिमको धारणा सार्वजनिक भइरहेको छ। यो महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षको भूमिका चाहिँ के हुन्छ, जनताले बुझ्ने भाषामा प्रश्न भनिदिनु पर्यो तपाईँले। आज म छलफल यहीँबाट प्रारम्भ गर्छु। धन्यवाद छ सुनिलजी। अब यो नेकपा एमालेको फरक फरक धारणा यहाँले भन्नुभयो हैन, त्यस्तो कुनै फरक फरक धारणा छैन। नेता पिच्छे छैन त्यस्तो। किन भन्दाखेरि यो महाभियोगको प्रस्ताव सत्ता पक्षको सांसदहरूबाट दर्ता गरियो ल्याइयो र त्यो प्रस्ताव किन ल्याइयो र बिचमा त्यसलाई फेरि किन छोडियो। बिचमा यो त अब ग्याप भयो, 6-7 महिनासम्म ग्याप भयो। 7 महिनासम्म ग्याप भयो भनेपछि यो किन ल्याइएको थियो, किन बिचमा छोडियो र अहिले फेरि अनायास किन उठायो, यो बारेमा त हामी त प्रश्न गरिरहेका छौँ। किन यसो गरियो, सरगर्मी बढेको बेलापछि किन यसो गरियो भन्ने यो चाहिँ कुराहरू छ। त्यसले गर्दाखेरि यो अहिलेको अवस्थामा यसबारेमा चाहिँ हाम्रो प्रष्ट धारणा के छ भने यो यदि आवश्यकता थिएन भने महाभियोगको प्रस्ताव किन ल्याएको, किन त्यसलाई लगातार अगाडि नबढाएको र अहिले चाहिँ आएर फेरि यसो सम्झिँदै फेरि अब अहिले त्यो फेरि किन सुरु गरिएको, हामीलाई त त्यसमा पो आश्चर्य लागेको छ। प्रमुख प्रतिपक्षको आशंका आश्चर्यजनक ढङ्गले स्थगित, त्यसपछि मङ्सिरको सङ्घ र प्रदेशको निर्वाचनको चहलपहल, सबैतिर उम्मेदवारी चयनको प्रक्रिया, तर यो बिचमा महाभियोगको प्रस्तावमाथि मिनी संसदद्वारा छलफलको प्रारम्भ एमालेको आशंका छ। यसमा आशंका चाहिँ के हो, किन आशंकाको तपाईँले किन अघि सुरुमै भने मैले कि यो किन ल्याइएको थियो त भन्दाखेरि यो अनायास ल्याइयो किन लामो समयको यो अदालतभित्रको आन्दोलन सङ्घर्ष, यो संसारमै काहीँ नभएको न्यायाधीशहरूको चाहिँ हडताल, अनि त्यस पछाडि वकिलहरूको चाहिँ धरना, वकिलहरूको नारा जुलुस, यसको बिचमा चाहिँ यो ल्याइएको थियो र सत्ताको लागि पार्टीहरू सत्ता निर्माण गर्नका लागि, सत्ता प्राप्तिको लागि लडाइँ गर्नु त स्वाभाविक हो। तर त्यो कुरो चाहिँ त्यहाँ प्रतिबिम्बित कहाँनिर भयो भने अदालतमा भएको थियो र त्यो अदालतमा भएको अन्तिम रूप के थियो भने प्रधान न्यायाधीशमाथिको महाभियोग। अब त्यो महाभियोग चाहिँ किन ल्याइएको थियो, मैले सुरुमै प्रश्न गरेँ किन ल्याइएको थियो भन्ने कुरा नै हामीलाई त अस्ति प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशको मिनी संसदमा दिएको बयान तपाईँले सुन्नुभयो। किन ल्याइएको, आरोप प्रत्यारोप, प्रतिप्रश्न, प्रतिसवाल, प्रतिजवाब। मैले यो नभनेको, किनभने त्यो कुरा उहाँले नै बोलिसक्नु भएको हुँदा प्रधान न्यायाधीश
जो निलम्बित हुनुहुन्छ उहाँले नै बोलिसक्नु भएको छ, छताछुल्ल भएको छ। उहाँको बोलिसकेपछिको प्रमुख राजनीतिक दलको नेताको हैसियतमा तपाईँको प्रतिक्रिया चाहिँ? होइन, त्यसले गर्दाखेरि अब के थियो, यहाँले नै सुरुमा भन्नुभएको थियो सेटिङको कुरा चाहिँ अदालतमा हुन्छ भनेर, सेटिङको लागि चाहिँ सारा कुराहरू चाहिँ मिलेको हुन्छ। न्यायाधीश, वकिल, सबै राजनीतिक पार्टीका कयौँ मान्छेहरू, यी सबैको चाहिँ सेटिङ हुन्छ भन्ने कुरा चाहिँ जुन चर्चामा थियो नि, त्यो चर्चामा आएको कुरालाई प्रधान न्यायाधीशले चाहिँ छताछुल्ल पारिदिनु, उजागर गरिदिनु भएको छ। त्यसले गर्दा त्यो कुरा मेरो मुखबाट किन बोल्ने? छताछुल्ल र उजागर दुवै गरिदिनु भयो। प्रमुख प्रतिपक्ष, तपाईँ प्रमुख प्रतिपक्ष नेकपा एमालेको सचेतक राष्ट्रिय सभाको केपी शर्मा ओलीको नजिकको नेता, अलिक प्रश्न बुझाइदिनुहोस्। त्यसपछि एमालेको निर्णायक प्रतिक्रिया चाहिँ के? होइन, यस्तो निर्णायक प्रतिक्रिया सोधेको जनताहरूलाई यो राम्रो के भयो भने जनताहरू स्पष्ट भएका छन् के रहेछ यहाँ, यो अदालतभित्रको कुरा किन यस्तो रहेछ भन्ने कुरा। किनभने परमादेश दिने, परमादेशले चाहिँ सरकार बनाउने जुन कुरा हामी गरिरहेका थियौँ त्यो किन भएको रहेछ भन्ने कुरो त जनताले छ्याङ्ग भइसके त। प्रधान न्यायाधीशको कुराहरू सुनिसकेपछि त त्यो छ्याङ्ग भइसक्यो भने जनताले जानकारी पाए नेकपा एमालेको के दृष्टिकोण हुनु, जनताले जानकारी पाए। र यो कुरा चाहिँ वास्तवमा भन्ने हो भने भोलि प्राविधिक रूपमा पास फेलको सङ्ख्यामा एमालेको भूमिका रहँदैन त नि? होइन, यो यस्तो जसले के अरे यो महाभियोगको प्रस्ताव दर्ता गर्नुभयो नि, उहाँहरूले त एमालेसँग कुनै छलफलै गर्नुभएको छैन नि, केही सल्लाह गर्नुभएको छैन। त्यसले गर्दाखेरि हामीले ल्याएको पनि होइन, कसैले ल्यायो महाभियोगको प्रस्ताव भन्दैमा हामीहरूले चाहिँ दृष्टिकोण बनाइहाल्नुपर्छ भन्ने छ। र पछि त्यो अन्तिममा भोट हाल्ने बेलामा दृष्टिकोण बन्ला, हाम्रो बन्ला। तर अहिले चाहिँ हामीले चाहिँ उहाँहरूले हामीसँग नसल्लाह गर्नुभएको छ, न हामीसँग सुझाव दिनुभएको छ, न हामीसँग सल्लाह गरेर उहाँहरूले चाहिँ महाभियोगको प्रस्ताव ल्याउनु भएको। त्यसले गर्दाखेरि हामीले त अहिले उहाँहरूले किन अघि नै मैले भने नि त यहाँलाई, हामी त आश्चर्यचकित भएका छौँ भनेर। हजुर गेमिरेज्यू, प्रमुख प्रतिपक्षको राष्ट्रिय सभाको संसदीय दलको प्रमुख सचेतकको भनाइ तपाईँले सुन्नुभयो? सुने। अब जवाब दिनुहोस्, तपाईँ बारको अध्यक्ष। यस्तो हो, हामीले राजनीतिक दलहरूसँग जवाब सवाल गर्नलाई यहाँ उभिएका होइनौँ। हाम्रो एकदम प्रष्ट उद्देश्य छ, उहाँहरूको राजनीति होला, चुनाव आइराख्या होला, कसैको चुनाव हार्ने जित्ने कुरा होला, यसलाई एजेन्डा पनि बनाउनु भएको होला। प्रमुख प्रतिपक्षले भनिसक्यो एजेन्डा बन्छ भनेर। म तपाईँलाई भनौँ, नेपाल बार एसोसिएसनले इतिहासका ठुल्ठुला मोडहरूमा इतिहासको राजनीतिक आन्दोलन पनि लडेको छ भने यो न्यायिक आन्दोलन हो। संसारकै इतिहासमा यति लामो आन्दोलन नेपाल बार एसोसिएसनले जुन लड्यो नि, बारले लडेको पहिलोचोटि होला। 109 दिनसम्मको आन्दोलन भयो। 109 दिनसम्म के को विरुद्ध? म तपाईँलाई भन्छु, भन्नुहोस् के को विरुद्ध भयो भने न्यायालयमा विकृति छ, विसङ्गति छ, न्यायालयमा बिचौलियाहरू छन्, भ्रष्टाचार छ र बिचौलियाहरूद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा छताछुल्ल भयो। र त्यसमा प्रमुख भूमिका प्रधान न्यायाधीशको, न्यायपालिकाकै प्रमुख प्रधान न्यायाधीशको हुन्छ भनिसकेपछि नेपाल बार एसोसिएसनले यो कुरा उठायो। उठाइसकेपछि व्यापक रूपमा दबाब दियो कि तपाईँ अब यस्तो अवस्थामा रिजाइन गर्नुहोस्, तपाईँ रिजाइन गर्नुहोस्, तपाईँबाट हुँदैन। किनभने यति धेरै छत्ताछुल्ल भएको छ नि यो विषयहरू हामीले उठायौँ। अस्ति हामीले संसदले, तपाईँले मिनी संसद भनिरहनु भएको छ, त्यसको चाहिँ जुन महाभियोग सिफारिस समिति छ, महाभियोग सिफारिस समितिले हामीलाई मागेपछि हामीले 34 बुँदाको लामो फेरिस्त पनि बुझाएका छौँ। प्रमाण कागजातहरू भनेर भनिएको थियो, 3 दिनको समय दिएर हामीले बुझाएका छौँ। म आज तपाईँ मार्फत के अनुरोध गर्न चाहन्छु भने नेपालका राजनीतिक पार्टीहरूलाई, अरू जेसुकै होला, राजनीतिक लडाइँ लड्नुहोस् तपाईँहरू। राजनीतिक लडाइँका लागि, यो व्यवस्था पुनर्स्थापनाका लागि, यो व्यवस्था ल्याउनको लागि नेपाल बार एसोसिएसनको पनि भूमिका छ। तर नेपालको न्यायालयलाई चोखो राखौँ, नेपालको न्यायालय भ्रष्टाचार विहीन बनाऊ, विसङ्गति विकृति विहीन बनाऊ र बिचौलियाहरूद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा नेपाली जनताहरूलाई पर्न नदिऊ। त्यसका लागि कस्तो भयो भने 109 दिनको आन्दोलन गरिसकेपछि नेपालका राजनीतिक दलहरूले महाभियोग प्रस्ताव दर्ता गरे। 21 बुँदे महाभियोग प्रस्ताव दर्ता भयो संसदमा फागुनमा, गत फागुनमा, 2078 फागुनमा दर्ता भयो। फागुनमा त्यसपछि यो सिफारिस समिति बन्यो, त्यसपछि बाँकी कार्यसूचीमा गएन। हाम्रो नेपाल बार एसोसिएसनको निर्वाचन भयो, निर्वाचित हुनुभयो चैत्रमा। तपाईँलाई बधाई। चैत्रमा, धन्यवाद सुनिलजी। चैत्रमा निर्वाचन भयो, हामी निर्वाचनमा लाग्यौँ। ट्रान्जेक्सन जस्तो देखियो एक हिसाबले। नेपाल बार एसोसिएसन पुरानो समिति जाने, नयाँ समिति आउने क्रममा थियो। वैशाखमा हामी टेकओभर गऱ्यौँ। टेकओभर हुने बित्तिकै हामीले कुरा उठाएको। एजेन्डा परिवर्तन भएन? एजेन्डा परिवर्तन भएन, हुने कुरै छैन। एजेन्डाको निरन्तरता, एजेन्डाको तपाईँ उभिनु भयो। र हामीले के भन्यो भने तपाईँले जुन महाभियोग प्रस्ताव राख्नु भएको छ त्यो महाभियोग प्रस्ताव कन्टिन्यू अगाडि राख्नु, लैजानुहोस्, यसलाई कार्यसूचीमा हाल्नुहोस्, छलफल गर्नुहोस् र पास गर्नुहोस्।
हाम्रो स्पष्ट धारणा छ। हेर्नुहोस्, यसमा हामीले डेबेट हुनुपर्ने कुनै कारण छैन। र हामीले के भन्यौँ भने लगातार क्वेसन उठाइसकेपछि नै हामीले देशभरिका अध्यक्ष सचिव बोलाएर सम्मेलन पनि गऱ्यौँ। 90 युनिट 90 युनिट छ हाम्रो, त्यहाँ पनि पास गऱ्यौँ। र त्यो कुरा पनि हामीले चाहिँ ध्यान आकर्षण गरायौँ। त्यति गर्दाखेरि पनि नभइसकेपछि हामीले 1 महिना अगाडि सभामुखलाई भेटेर, जति बेला बजेट सेसन चलिराखेको थियो, हामीले भेटेर के भन्यौँ भने यो प्रस्ताव किन यस्तै राख्नु भएको छ, यो प्रस्ताव अगाडि बढाउनु पर्दैन भनिसकेपछि सभामुखले के भन्नुभयो त भन्दाखेरि यो प्रस्ताव अगाडि बढ्छ अध्यक्षज्यू, मैले अलिक कडै भाषामा भनेको थिएँ, तपाईँको यो कुरापछि यो प्रस्ताव अगाडि बढ्छ, तपाईँको यो भनाइले मलाई सहज भयो भनिसकेपछि कार्यसूचीमा आएको छ। सकारात्मक हो। छलफलको क्रम पनि अगाडि बढेको छ, जवाफ सवाल अगाडि बढेको छ। संसदको उपसमितिले के गर्यो त भन्दाखेरि 43 बुँदे प्रश्नहरू तयार गरेको छ र 43 बुँदे निलम्बित प्रधान न्यायाधीश त्यसको जवाफ दिँदै हुनुहुन्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर त्यसको जवाफ दिँदै हुनुहुन्छ। महाभियोग। सुनिलजी, अब मेरो प्रश्न, हजुर, अब तपाईँले एउटा जवाफ दिनुपर्छ। बयानको क्रममा रहेका निलम्बित प्रधान न्यायाधीश राणाको बयान तपाईँले पक्कै सुन्नुभयो? सुने, सबैले सुनिसके हो। अब तपाईँको जवाफ, किनकि तपाईँहरूप्रति पनि उहाँले गम्भीर प्रकृतिका आलोचना गर्नुभएको छ, लालसा लगाउनु भएको छ, सामान्यतया म के टिप्पणी गर्नुभएको छ। सुनिलजी, म सामान्यतया के भन्नु भन्नुहोस् त, सामान्यतया जसलाई अभियोग लाग्छ नि, प्रत्येक मुद्दामा पनि यस्तै हुन्छ। अभियोग लागेको व्यक्तिले आफूलाई लागेको अभियोग यो यस्तो भएको हो भनेर भन्ने हो कि होइन, फलानु व्यक्ति पनि गलत थियो त्यस कारण म गलत छु भन्नु पाइँदैन, यो मिल्दैन। तर उहाँले अपराधमा पनि जस्तो अपराधमा पनि तथ्यगत रूपमा भन्नुभएको छ। होइन, तथ्यगत रूपमा त के उहाँले भनिदिने बित्तिकै तथ्य हुन्छ, उहाँले भनिदिने बित्तिकै प्रमाणित हुन्छ। बारका नेताहरूमा आक्षेप लगाउनु भएको छ, भनिदिने बित्तिकै प्रमाणित हुन्छ र हामीलाई लगेर साक्षात्कार गराइयोस् न। गम्भीर आरोप, सुन्नुहोस् न, गम्भीर आरोप लगाइदिनु। मैले तपाईँहरू पनि ध्यान आर्थिक रूपमा म तपाईँ मार्फत आम नेपाली जनसञ्चारलाई पनि, आम नेपाली सञ्चार जगतलाई पनि म के आह्वान गर्न चाहन्छु भने कि तपाईँहरूले एउटा कि त भन्नु पर्यो, चोलेन्द्र शमशेर राणाको कालमा नेपालको न्यायालय एकदम माथि गएको थियो, भ्रष्टाचार नेपालमा शून्य भएर गयो, नेपालको न्यायालय गर्व गर्न लायक भयो भन्ने अवस्था छैन। हामी यो कुरा छैन भने न्यायालय जनताको अन्तिम विश्वास न्यायालयमा चाहिँ सुनिलजी, म त्यसैले तपाईँलाई फेरि दोहोऱ्याउँछु के भनिएको हो भने जति बेला नेपाल बार एसोसिएसनले उहाँको विरुद्ध महाभियोग प्रस्ताव ल्याउनुहोस्, यस्ता व्यक्तिमा न्यायालयमा रहन सक्नुहुन्न भनेर भन्दै गर्दाखेरि नेपालको कुनै पनि राजनीतिक दलले त्यसको विरोध गरेको पनि होइन, कसैले पनि, नागरिक समाजले पनि विरोध गरेको होइन। तर अहिले आएर के भयो भन्दाखेरि यो छलफल जुन भइरहेछ नि, कि मानिलिउँ चोलेन्द्र शमशेर राणाले भन्नुभयो त्यस कारणले त्यो नै कुरा एकदम महान रहेछ, उहाँ नेता जस्तो कुरा हेरिरहनु भएको छ। न्यायालयमा फर्किने चाहना भएको प्रधान न्यायाधीशले बोल्ने कुरा हो त्यो के उहाँ आफ्नो महाभियोगको प्रस्तावको खण्डन गरिरहनु भएको छ? छैन। उहाँ त के भनिरहनु भएको छ भने सवाल जवाफ चलिरहेछ। सवाल जवाफ चलिरहेछ। सुन्नुहोस् न, सवाल जवाफको पनि तरिका हुन्छ नि त सुनिलजी, टेक्निकल हुन्छ के। मैले भने नि मलाई आरोप लाग्यो भने मैले आफ्नो आरोपको खण्डन गर्ने हो। मैले तपाईँ सुनिलजी तपाईँ गलत हुनुहुन्छ भनेर भन्ने होइन के। सुनिलजी गलत भए सुनिलजी माथि छुट्टै आरोप लाग्छ। तर उहाँले उठाएको प्रश्नमाथि चाहिँ छलफल विषय बन्छ कि निश्चय पनि यो सार्वजनिक रूपमा जुन प्रश्न उठ्छ हामी त्यसको जवाब दिन तयार छौँ। नेपाल बार एसोसिएसनतर्फ उठेको भने हामी तयार छौँ। हाम्रा अग्रजहरूमाथि, पूर्व नेताहरूमाथि यो कुरा उठाइएको भने हामी यसको पनि जवाब दिन तयार छौँ। तर जवाब दिन्छ। तर यसको प्रश्न के हो भने यति गर्दा गर्दै पनि के उहाँले लगाए जथाभावी भनिदिने बित्तिकै यो त म के भन्छु भने कुण्ठाको अभिव्यक्ति व्यक्त गरिरहनु भएको छ। कुण्ठाको अभिव्यक्ति भनिन्छ। नेपाल बार एसोसिएसनले लगाएको त्यो जुन यो जम्मै आरोप छ नि के गलत छ? तथ्यगत रूपमा हामीले दिएका छौँ। हामीले त लेखेर दिएका छौँ। पुष्टि गर्छु भनेर चुनौती दिनु भएको छ। पुष्टि गर्छु मैले बोलेका विषय मलाई एउटा विषय भनिदिनुहोस् सुनिलजी, तपाईँ योग्य सञ्चारकर्मी हो, तपाईँ यत्रो लामो तपाईँको अनुभव छ, एउटा जवाफ भन्नुहोस् त जुन जवाफको कारणले गर्दाखेरि उहाँ त यो एउटा विषयमा त क्लिन हुनुभयो है भन्ने जवाफ छ कुनै? ललिता निवासमा यस्तो भयो, फलाना नेताले यस्तो गर्नुभयो, यो जवाफ हो? आफ्नो हेर्नुहोस् प्रत्येक विषय आफूलाई लाग्यो क्याटेगोरिकली के गर्नुपर्छ? बारले यसो गर्छ, नियुक्ति यसरी गर्छ, लेनादेना यसरी। अनि कस्तो मान्छे हुनुहुँदो रहेछ तपाईँ मार्फत म के भन्छु भने कस्तो मान्छे हामीले प्रधान न्यायाधीश बनाएछौँ त जसमा यति धेरै अक्षमता छ, तमाम कुराहरू यस्तो भएका थिए उसो उहाँले रोक्न सक्नु भएन? म तपाईँसँग संवाद गर्दिनँ भन्न पाइन्छ। प्रधानमन्त्रीसँग नि प्रधानमन्त्रीज्यू औपचारिक रूपमा तपाईँसँग संवाद गर्छु तर यो अनौपचारिक रूपमा संवाद गर्दिनँ, म यो टेलिफोनमा कुरा गर्न मिल्दैन। टेलिफोनभित्र आउनै नदिन सक्नुहुन्छ उहाँले। म
म कसैसँग पनि कुरा गर्दिनँ। बारसँग म एकैचोटि न्यायालयमा कुरा गर्छु, बारसँग उहाँले कुरा गर्नुपर्छ, बेन्च र बारको बेन्चको कुरा हुन्छ। म तपाईँ न्यायालयमा आउनुहोस् या औपचारिक रूपमा क्वार्टरमा आउँदाखेरि नि औपचारिक रूपमा आउनुहोस्, बाँकी नेताहरूसँग त म औपचारिक रूपमा मात्रै कुरा गर्छु, कुरै गर्दिनँ भन्न पनि मिल्छ। प्रधानले कुरा गर्ने पनि होइन, सम्पर्क गर्ने पनि होइन। कति धेरै मान्छे सम्पर्क, प्रत्येक ठुला नेताले एक से एक छुट्टै भेटघाट गरेका यो कुरा राजनीतिक रूपमा गलत भयो होला। तर म के भन्छु भने प्रधान न्यायाधीशले त्यसरी गफ गर्न मिल्छ। हामी प्रधान न्यायाधीशको कुरा गरिरहेको छौँ, हामी उहाँमाथि लागेको आरोपको कुरा गरिरहेको छौँ, अभियोगको कुरा गरिरहेको छौँ, अभियोग मात्र नभएर महाभियोगको कुरा गरिरहेको छौँ भने उहाँले त थुप्रै मान्छे भेट्नुहुँदो रहेछ त किन भेटेको? वादी प्रतिवादीसम्म, अनि वादी प्रतिवादीसम्मलाई उहाँले भेट्ने, अनि त्यसपछि अहिले आएर चाहिँ यस्तो भएको छ, फलान नेताले यस्तो भनेको थियो, ढिकाना नेताले यस्तो भनेको थियो, बारको अध्यक्षले यस्तो भनेको थियो, या फलानाले यो चिज मागेको थियो, त्यति बेला किन नभन्नु भएको? त्यति बेला किन नभन्नु भएको? म सोध्छु। अरू पनि प्रश्न छ, सवाल जवाफ हुन्छ। श्याम श्रेष्ठज्यू, तपाईँ सत्तारूढ दलको नेता होइन, नेकपा माओवादी केन्द्रको नेता, सांसद, तपाईँको जवाफ के छ? आम नागरिकले अत्यन्तै चासोको साथ हेरिरहेको विषय हो यो। सुनिलजी, अब राष्ट्रिय सभाको नेकपा एमालेको प्रमुख सचेतकज्यूले आफ्नो धारणा राख्नु भएको छ। त्यो कुरा उहाँकै मुखराबिन्दुबाट भर्खरै चाहिँ हामीले अब सुनिसकेका छौँ। यसै गरी बार एसोसिएसनको अध्यक्षज्यूले पनि विषयवस्तुको बारेमा के हो भन्ने कुरा राखिसक्नु भएको छ। मलाई के लाग्छ भने राज्यका मुख्य 3टा अङ्गहरू, ती 3टै अङ्गहरू खास गरिकन महत्त्वपूर्ण हुन्छन्। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। पक्कै पनि अब देखिहाल्यो अहिले न्यायपालिकाको कार्य सम्पादनको क्षेत्रमा न्यायपालिकाले अहिलेसम्म भए गरेका आफ्नै प्रकारको हिस्ट्री छ नेपालमा। विगत, वर्तमान, अब भविष्य त के होला भन्दा वर्तमान र विगतलाई पनि त साक्षी राख्लान् नि नजिर स्थापित भएपछि। त्यसकारण महाअभियोग प्रस्ताव दर्ता फागुनमा भयो। माननीय देवगुरुङज्यूले चाहिँ दर्ता गर्नुभयो र त्यहाँ अब सत्तारूढ दलहरू सबै मान्यज्यूहरू त्यसमा चाहिँ हामीहरू सबै छौँ। अब यतिका धेरै चर्चा भइसक्यो कि नेपालमा तपाईँलाई अघि नै पनि बार अध्यक्षज्यूले भन्नुभएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विरुद्ध नेपालको इतिहासमा यति लामो मलाई सङ्घर्ष, यो इन्टरनेसनल्ली पनि यस्तो चाहिँ भएको छ जस्तो मलाई लाग्दैन। बार अध्यक्षले भनिसक्नुभयो, सायद छैन होला। त्यसैले उहाँप्रतिको 21 बुँदे मतलब चाहिँ यी प्रकारका चाहिँ उहाँले गर्न नहुने कामहरू, क्रियाकलापहरू, कार्यशैलीहरू होइन अवलम्बन गर्नुभयो भनेर महाअभियोग दर्ता भयो। महाअभियोग कस्तो अवस्थामा दर्ता हुन्छ भन्दाखेरि संविधानले संवैधानिक रूपले व्यवस्था गरेको छ, कुनै पनि संवैधानिक अङ्गमा रहने होइन व्यक्तिले पदको दुरुपयोग गर्यो भने होइन त्यो पदमा रहेर होइन गर्न नहुने काम कुनै गर्यो भने महाअभियोगको प्रस्ताव दर्ता गर्न सकिनेछ भन्ने व्यवस्था छ। तदनुरूप अब बारको आन्दोलन यस्तो छ, बारको आन्दोलन मात्र होइन, नागरिक समाजहरूले आन्दोलन गरेका छन्। त्यति मात्र होइन, न्यायाधीशहरूको समेत आन्दोलन भएको छ। न्यायाधीशहरूले छुट्टै आन्दोलन गरेका छन्, सडकमा आन्दोलन छ होइन, न्यायालयभित्र आन्दोलन छ, संसदभित्र पनि त एक प्रकारको आन्दोलन त देखियो नि होइन। यस विषय त्यस सन्दर्भमा यो के हो त विषय भनिसकिसकेपछि त्यसको गहनतापूर्वक अध्ययन गरिसकिसकेपछि यो चेक एन्ड ब्यालेन्स हो नि त। शक्ति सन्तुलन र नियन्त्रणको चाहिँ सिद्धान्तलाई परिपालना चाहिँ गर्ने उद्देश्यमा महाअभियोगको प्रस्ताव दर्ता गर्यो हो। र अब जहाँसम्म अघि देवेन्द्र दाहालजीले भन्नुभयो कि अब 7 महिनापछि चाहिँ यो फेरि चाहिँ किन, त्यो पनि हो फेरि होइन, त्यो प्रश्न चाहिँ हो है फेरि। तर सुन्नु न, त्यो विषयमा इतिहास विगत सबै कुरा जगजाहेर छ कि यो महाअभियोगको प्रस्ताव दर्ता भइसकिसकेपछि संसदभित्र छलफल गर्ने वातावरण थियो कि थिएन? हामीले यता फर्केर हेर्नुपर्छ कि पर्दैन? यो मतलब मिथ्या आरोप र यो चाहिँ आलोचनात्मक टिप्पणी मैले गर्न चाहेको होइन, तर यथार्थ कुरा त त्यही हो नि। किनभने प्रतिनिधि सभा जब पुनर्स्थापित भयो
भइसकिसकेपछि त्यसलाई नेकपा एमाले व्यक्तिगत रूपमा म कसैप्रति टिक्का टिप्पणी गर्न तपाईँ चाहन्न। संस्थागत रूपमा भन्न खोजेको नेकपा एमाले यसलाई कति महिना अवरोध गर्यो परमादेशी सरकार भनेर। त्यसो भए यो संसद पनि त परमादेशी संसद हो नि त। त्यसकारण नेकपा एमालेका कोही पनि संसदहरू यो परमादेशी संसदमा हामी जाँदैनौँ भनेर कसैले भनिसक्नुभयो अस्ति निलम्बित प्रधान न्यायाधीशले आफ्नो बयानमा भनिसक्नु भएको त्यही त भनेर त भनेका छैन नि। त्यसकारण यो कस्तो हो भन्नुहुन्छ भने अब गोरु पनि जोत्ने हलो पनि थिच्ने अनि गोरुलाई पनि पड्काउने जस्तो चाल हो कि होइन। त्यसकारण के हो भन्नुहुन्छ भने यो गम्भीरतापूर्वक महाभियोग दर्ता भएको छ। यो कुनै सामान्य अर्थमा कोही प्रतिको आग्रह र पूर्वाग्रहका आधारमा यो दर्ता गरिएको विषय यो चाहिँ प्रक्रियाको विषयमा तपाईँले कुरा गर्नुभयो। अब मैले बयानको विषयमा अब बयानकै सन्दर्भमा प्रधान न्यायाधीशको बयानको विषयमा अब त्यहाँ माओवादी केन्द्रको धारणा के हो भन्ने मैले यो प्रश्न गर्न खोजेको होइन। माओवादी केन्द्रको धारणा के हो तपाईँहरू महाभियोग प्रस्तावको सुन्नु न सुनिलजी, महाअभियोगसँग सम्बन्धित कुरामा अहिले गठबन्धनको धारणा के हो भनेर बुझ्नु चाहिँ माओवादीको धारणा के हो भन्ने भन्दा गठबन्धनले अहिले यो महाअभियोगको प्रस्ताव दर्ता गरेको। तपाईँ गठबन्धनकै नेतृत्व गर्नुहुन्छ। त्यसैले के हो त भन्नुहुन्छ भने कोही पनि होइन, कोही पनि व्यक्ति कुनै पनि संस्थाको होइन इन चिफ अथवा संवैधानिक निकायका जो प्रमुख हुन्छन्, जो कोही उसले गलत काम गरेको छ भने त्यो ठुलो ठुलो हेरेर राज्यले बस्न मिल्दैन। प्रमुख प्रतिपक्षले उठाएको एउटा जवाब चाहिँ तपाईँले दिनुपर्छ। म घिमिरेज्यूसँग पनि कुरा उठाउँछु। हजुर 6 महिना किन यसलाई प्रतिनिधि सभा चाहिँ कहाँ राम्रोसँग चल्यो त तपाईँ देखिराख्नु भएको छ त होइन। त्यत्रो चाहिँ तपाईँको वेल गरिराखेको छ, सदन चल्न दिइराखेको छैन, महिनौसम्म सदन चल्न दिइराखेको छैन, महत्त्वपूर्ण विधेयकहरू आइराखेको छ। त्यत्रा विधेयकहरू चाहिँ दर्जनौँ विधेयकहरू, त्यत्रा 43वटा विधेयकहरू चाहिँ अलपत्र परेर बसेका थिए दर्ता भएका विधेयकहरू होइन। अनि त्यसपछि सुन्नु न, कुनै पनि बिजनेसहरू चाहिँ चल्न सकिरहेका थिएन नि त। बिजनेसहरू त्यहाँ त सदनमा त चाहिँ तपाईँको टेबल भएका बिजनेसहरू त कुनै पनि त्यहाँ त काम गर्न पाइरहेको अवस्था थिएन। त्यसो भएको हुनाले मात्रै यो लम्बिन गएको, नत्र भए यसको छलफल उही बेला भइहाल्थ्यो। ल यो समय अवधिको बारेमा म प्रमुख प्रतिपक्षसँग यो प्रश्न गर्छु। यो निलम्बित प्रधान न्यायाधीशको बयानको जुन भाषा तपाईँले सुन्नुभयो, अभिव्यक्ति सुन्नुभयो, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब मैले यो आम नागरिक अहिले सामाजिक सञ्जालमा जसरी आएको मैले हेरेको छु। त्यो प्रति चाहिँ के हो भने उहाँलाई जुन विषयमा प्रश्न गरिन्छ होइन, त्यो प्रश्नको सठिक जवाफ दिने कुरा उहाँको कुरा हो। तर अब कस्तो देखिन्छ भन्नुहुन्छ भने यो कथनिर के भने जस्तो होइन, विषयवस्तु एकातिर भइदिने तर आफ्नो जवाफ चाहिँ अर्कोतिर भइजाने जस्तो होइन। गोल मोटोलमा सबैलाई लरे एकैचोटि चाहिँ होइन, यहाँ म मात्रै गलत छु अरू पनि त छन् नि भन्ने जस्तो खालको सामाजिक सञ्जालमा त्यहाँ ट्विटरहरूमा त्यो के भन्छ के अरे विभिन्न चाहिँ होइन सामाजिक सञ्जालमा होइन मिडियाहरूमा देखिन्छ, आरोप प्रत्यारोपमा देखिन्छ। यो त्यति राम्रो कुरा र यो सुखद कुरा चाहिँ हो भन्न सकिन्न। किनभने मेरो भनाइ जनताले उठाएको कस्ता रहेछन् दलका नेताहरू, कस्ता रहेछन् वकिलहरू, कस्ता रहेछन् न्यायाधीशहरू भन्दैछन् जनता। जवाफ दिनुपर्छ है। फेरि यो विषयमा के हो भन्नुहुन्छ भने जनताको आवाज हो है। फेरि यो सुनिलजी के हो भन्नुहुन्छ भने त्यही जनताको आवाज यसरी आउँछ भनेर नै गलत गर्ने पात्र र प्रवृत्तिलाई ठिक ठाउँमा राख्नुपर्छ भनेर महाअभियोगको प्रस्ताव दर्ता भयो। योभन्दा अर्को जवाफ केही छ र हामीसँग? त्यसो भए प्रधान न्यायाधीश निलम्बित प्रधान न्यायाधीशले उठाएको विषयमा चाहिँ छलफल गर्न आवश्यक छैन। आवश्यक अब छलफल गर्न आवश्यक त त्यो सान्दर्भिकता छैन अहिले यहाँ। अनि यस विषयमा त किनभने छलफल भइराखेको छ त, समितिमा छलफल भएको छ, उहाँ आजै पनि छलफलमा सहभागी भइराख्नु भएको छ होइन। त्यसो भएको हुनाले निरन्तर छलफल चलिराखेको छ, प्रतिवेदनहरू प्रस्तुत भइराखेका छन्। उहाँको अब जवाफ आइसकिसकेपछि सम्बन्धित चाहिँ अब समितिले फेरि चाहिँ के हो त भन्दा संसदमा फेरि टेबल गरेर दाजु छलफल चल्छ, भोटिङ हुन्छ। निलम्बित प्रधान न्यायाधीशले उठाएको विषयमा त्यति छलफल गर्न आवश्यक छैन होइन। यो यस्तो बुझ्नु आवश्यक छ होइन। छलफल त किन गर्नु पर्यो र उहाँहरूले नै छलफल गरिराख्नु भएको छ।
हाम्रो महाअभियोग सिफारिस समिति र उहाँको बिचमा चाहिँ टसल मसल चलिरहेछ, कुरा भइरहेछ अथवा बयानबाजी भइरहेको छ। अब त्यसमा बयानबाजी। उहाँले आफ्ना कुराहरू बयानबाजी चलिरहेछ। उहाँहरूले आफ्नो प्रश्न सोधिराख्नु भएको छ, उहाँले जवाब दिइराख्नु भएको छ, सुनिरहेछन् जनताले त्यो। किन आजको पारदर्शी जमानामा यो कुरा सुनिहालिन्छ, मिडियामा आइरहेको छ, यहाँले नै बारम्बार उठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब हामीले धेरै छलफल गरेर यहाँ कुनै निष्कर्ष निस्किने चाहिँ होइन। तर म के भन्छु भने हामीले अब यहाँ छलफल गरेर यसो गर्नु हुँदैन थियो, यसो भन्नु हुँदैन थियो, यसो गर्नु भन्नुहुन्थ्यो भन्ने कुरा हुँदैन। किनभने उहाँले आफ्नो कुरा भन्नुभयो, किन उहाँलाई प्रश्न गरियो र प्रश्न अनुसारका जवाब दिनुभयो कि अथवा दिनु भएन कि त्यो उहाँको कुरा हो, उहाँको जिम्मेवारीको कुरा हो। तर के त भन्दाखेरि यति चाहिँ बुझियो कि तपाईँ यहाँले भने जस्तै त्यही कुरो अलिकति दोहोऱ्याउने हो भने नेपालको राजनीतिक दलहरूका नेताहरू, वकिलहरू, न्यायाधीशहरूको बारेमा चाहिँ कस्तो खालको चाहिँ रिलेसन हुँदो रहेछ, हुनुपर्ने कस्तो हो त? बुझेको मान्छेले एउटा थियो, तर हुनुपर्ने कस्तो हो र के भइरहेको रहेछ त भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ, बुझिएका छन् जनताले। र यो एक खालको चित्त बुझाएको छ होइन, यसो चित्त बुझ्ने र नबुझ्नेको विषय होइन यो। के त भन्दाखेरि जनताले बुझे नि त, बुझ्न पाउनु पर्थ्यो क्या जनताले यस्ता कुराहरू, बुझ्न पाउनु पर्थ्यो। चित्त बुझ्ने नबुझ्ने भन्ने बेग्लै कुरा हो, तर जनताले यस्ता कुराहरू बुझ्न पाउनु पर्थ्यो। जनताले कमै बुझ्न पाउँथे, शङ्का आशंकाहरू हुन्थ्यो, शङ्का आशंकाहरू उठाउँथे जनताले। यस्तो छ भनेर कतिले महसुस पनि गर्थे होला न्यायालयको चाहिँ न्यायप्रति पाउने, पैसामा सेटिङ हुने, राजनीतिक दलले न्यायाधीश नियुक्ति गर्ने, बार र बेन्चको लेनादेना चल्ने होइन। यो यस्तो छ, उपल्लो तहले यसो छ, सामान्य तहले पनि बुझ्न होइन। त्यो छलफलको क्रममा पनि उठेको थियो त्यति बेलै पनि। अब यहाँ हाम्रो बारको अध्यक्षज्यू नै हुनुहुन्छ होइन, मैले उहाँलाई कुनै सम्मान गर्छु है, पक्कै पनि बारलाई म सम्मान गर्छु। तर केही वकिल साहबहरूले बहस गर्दाखेरि फलानु चाहिँ न्यायाधीश राख्नु हुँदैन, हुन्छ फलानु चाहिँ राख्नु हुँदैन भनेर संवैधानिक त्यो जुन अदालत हो, अदालतमा चाहिँ वकिलहरूले न्यायाधीश तोकिराखेको अवस्था थियो। भनेको के भने अब उहाँहरूको अनुकूल हुने खालको चाहिँ अब न्यायाधीश भयो भने ठिकै छ, त्यो चाहिँ उहाँहरूको अनुकूल हुने छैन भने त्यो चाहिँ ठिक छैन भन्ने हिसाबको त भएको थियो। अध्यक्षले निलम्बित प्रधान न्यायाधीशले उठाएका विषयमा उहाँले पुष्टि गर्न सक्नुपर्छ, सप्रमाण भन्नुभएको छ। फेरि त्यही त सप्रमाण, त्यही म भन्दैछु। अब त्यति बेला त्यसरी यो मलाई पनि म आफै पनि भन्नुहुन्छ भने नि, म एउटा जनताकै लेभलबाट हेर्दाखेरि पनि, म अहिले पोलिटिकल एउटा पार्टीको नेता छु भन्ने त्यो नजाउँ होइन, जनताकै लेभलबाट हेर्दाखेरि पनि त्यस्तो बहस पनि हुन्छ काहीँ, त्यस्तो पनि हुन्छ र अदालतभित्र भन्ने मलाई लाग्थ्यो क्या, लागिरहेको थियो। तर त्यो भयो भनेपछि त्यहाँनिरको वास्तविक भित्री रहस्य के रहेछ भन्ने कुरा चाहिँ अहिले निलम्बित प्रधान न्यायाधीशले चाहिँ त्यसलाई चाहिँ उजागर गरिदिनु भयो। त्यसले गर्दा मलाई चित्त बुझेको नबुझेको विषयमा होइन यो कुरा। के त भन्दाखेरि जनताले त्यो कुरा थाहा पायो भन्ने कुरा हो। यतिले न्यायालयको अस्तित्व जुन विषय सवाल जवाफ उठेको छ, अस्तित्व त जोगाउनु पर्यो नि। अब त अस्तित्वको लडाइँको सुरुको भनेर बहस सुरु भएको छ। यो भनेको के हो भने जस्तो हामी त अहिले प्रमुख प्रतिपक्षमा छौँ होइन, आम नागरिकको अन्तिम यो कस्तो भन्दाखेरि यो सबै राजनीतिक दलहरूले मिलेर यो कुरालाई कन्ट्रोल गर्नुपर्नेमा आफू शक्ति आर्जन गर्नका लागि अदालतलाई जब प्रयोग गरिन्छ नि, त्यस पछाडि जोगिन्छ कि जोगिँदैन, कसले जोगाउने? के प्रमुख प्रतिपक्षीले जोगाउने? अर्थात् यो परमादेशबाट बनेको सरकार भन्छौँ हामी होइन, परमादेशबाट बनेको सरकारले त अब के गर्ने हो? त्यो उसको आफ्नो दायित्वको कुरो उसले गर्ने हो। त्यसले गर्दाखेरि नेकपा भित्रको जुन लडाइँ थियो त्यो लडाइँको दाउपेचमा न्यायालय कहिले केपी शर्मा ओलीले प्रयोग गरे, कहिले सत्तारूढ दलले प्रयोग गरे, कति आयो? न्यायालय प्रयोग हुन्छ, प्रयोग गर्ने वस्तु न्यायालय। खोइ मलाई केपी शर्मा ओलीले प्रयोग गरेको भन्ने चाहिँ थाहा छैन होइन, त्यत्रो सुन्यौ हामीले पनि, सुन्यो बाहिर सुन्यो, तर त्यस्तो छैन। तर कतिपय सत्ता पक्षका नेताहरूले चाहिँ त्यसलाई प्रयोग गरेको कुरो अहिले जुन गठबन्धन छ नि गठबन्धन नै जोडिएको छ सुन्नुस् न भन्ने सम्मको गठबन्धन नै भन्नुभएको छ। गठबन्धनको
जू जोडिएको छ भनियो फेरि हाम्रो चोलेन्द्र शमशेर जवाराजीले गठबन्धन नै भन्नुभएको छ क्या। गठबन्धनका नेताहरू 14 जना सांसदहरू जब मुद्दा अगाडि सारियो त्यस पछाडि चाहिँ अब हामीलाई चाहिँ हटाउन आँटियो भनेर चाहिँ हतार अनि महाभियोगको प्रस्ताव दर्ता गरेको भनेको छैन, सुन्नु भएन तपाईँले? त्यसले गर्दाखेरि त्यस कारणले गर्दा अब जब त्यो 14 जना सांसदको बारेमा जब सभामुखले चाहिँ कानुन अनुसार गर्नु भएन, एउटा पक्षलाई चाहिँ कानुन अनुसार भनेर भोलिपल्ट पर्सिपल्टै सूचना निकाल्ने र अर्को पक्षलाई चाहिँ अब अड्काएर राख्ने 15 दिनसम्म, त्यस पछाडि चाहिँ अब यसको औचित्य छैन भन्ने अनि अर्को पार्टी दर्ता गराउने काम जब गर्नुभयो, मुद्दा त पर्ने हो नि त। मुद्दा परिसकेपछि मुद्दाको सन्दर्भमा फैसला गर्ने सन्दर्भमा चाहिँ निष्पक्ष फैसला हुनु पर्थ्यो भन्ने कुरा हो। निष्पक्ष फैसलाका लागि आएको भन्ने बुझियो त्यहाँबाट, होइन? त्यो फैसलै हुन दिएन भन्नुभयो, फैसलै हुन दिएन। के भन्नुभयो? चुड्की मार्यो भन्नुभयो, भनिदिनु भयो उहाँले, भन्नु हो त्यही त। माधव नेपालले सार्वजनिक कार्यक्रममा यसो भन्नुभयो, उहाँलाई तोकेर भन्नुभएको छ, प्रत्येक व्यक्तिको नाम तोकेर भन्नुभएको छ, न्यायाधीशहरूको आचरणको विषय समेत उहाँले उठान गरिदिनु भएको छ। अनि एउटा म अन्तिममा के भन्छु भने यस विषयमा चाहिँ के भन्छु भने यी कुराहरू अलिकति उजागर हुनु जरुरी चाहिँ थियो क्या। नेपालको न्यायालयमा जुन एउटा विकृति थियो, त्यो विकृति हाम्रो अध्यक्षज्यूले जुन भन्नुभयो नि, त्यो पाटो त छँदैछ, उहाँहरूले अलिक बढी जान्नुहुन्छ। केही समय अगाडि एउटा विषय भाइरल भएको थियो, सम्मु थापाले भनेको न्यायालयमा न्याय किनबेच हुन्छ, त्यो कुरो उहाँले भन्नुभयो। अहिले हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, होइन? उहाँले पनि भन्नुभयो त्यो त्यस्तो खालका विकृतिहरू थिए, ती विकृतिको सम्माग भनेका चाहिँ अब उहाँहरू पनि अछुतो त रहन सक्नुहुन्न फेरि, होइन? उहाँहरू पनि अछुतो रहन सक्नु, उहाँहरूको भनौँ न, उहाँहरूसँग सम्बद्ध रहेका वकिलहरूको कुरा गरौँ न हामी, केही दिन अगाडि होइन? उहाँहरू पनि त्यस्तो जुन विकृति आयो, विकृतिको चाहिँ अब पराकाष्ठ पुगिरहेको थियो, जुन चाहिँ अब प्रधान न्यायाधीशसँग जोडिएर जुन कुराहरू भइरहेको थियो, त्यसले गर्दाखेरि जनताले बुझ्न चाहना चाहिँ राखेका थिए। आउँछ एकैछिन, मैले आज तपाईँहरूसँग छलफल गर्छु भनेपछि सामाजिक सञ्जालमा स्टाटस लेखेँ, एउटा प्रश्न उठाएको छ, म घिमिरेज्यूलाई प्रश्न राख्छु। अमेरिकामा महाभियोगको प्रस्ताव दर्ता गर्यो भने कङ्ग्रेसमा गरिन्छ तर सिनेटले हेर्छ, भारत पनि त्यहाँ प्रस्ताव दर्ता गर्दा प्रस्तावक बस्न पाउँदैन, यहाँ प्रस्तावक सो समितिमा बस्न मिल्दैन, यो पनि अवैधानिक मानिन्छ है। दर्ता गरेका प्रस्तावक 5 जना समितिमा छन्, यो अवैधानिक र गैर संवैधानिक मानिन सक्छ। आज जुन प्रस्ताव फागुन 4 गतेसम्म संसदको अवधि बढाउने भनिएको छ, यो विषयले चाहिँ गठबन्धन आत्तिएको हो कि भन्ने प्रश्न उठान गरिरहेको छ। यो अलिकति प्राविधिक प्रश्न भयो, जवाफ मैले तपाईँबाट खोजेँ। अब मलाई कस्तो लाग्छ भने यो ठिक छ, आफ्नो व्यवस्था होला, तर यो गत फागुनमा दर्ता भएको जुन प्रस्ताव हो र त्यही महिनामा यो जुन संसदको यो महाभियोग सिफारिस समिति बन्यो नि, त्यति नै बेला उठाउनु पर्थ्यो कि उठाउन पनि अहिले आएर उठाउँछ। सुन्नुहोस् न, राजनीतिक पार्टीहरूको उद्देश्य के देखिन्छ भने अहिले आएर किन उठाएको यो प्रश्न, त्यति बेला गलत, आज गलत हुने कुरा त्यति बेला पनि गलत थियो होला नि। त्यसैले यो प्रश्न बार अध्यक्षलाई नै सोध्नुहोस् है भन्नुभएको छ उहाँले। अब ठिक छ, मलाई कस्तो लाग्दछ भन्नु होला भने, ठिक छ, बार अध्यक्षले भन्दा पनि यो प्रश्न गत फागुनमा 78 फागुनमै उठ्नु पर्थ्यो। गलत थियो भने त्यति बेला नै यो ल उहाँहरू बस्न पाउनुहुन्न भनेपछि फरक व्यक्तिहरू बसेको पनि हुन्थ्यो। तर प्रश्न के हो भने यति धेरै प्रश्न उठिसके, अब कारबाही अगाडि बढिसक्यो, कारबाही अगाडि बढिसकेपछि फेरि अब यो प्रश्न सुरु भएको छ। त्यसैले मलाई कस्तो लाग्छ, यो बहसको विषय हो कि होइन? बहसको विषय हुनसक्छ, हेर्नु सार्वजनिक बहसको विषय हुनसक्छ। यसमा हेर्नुहोस्, नेपाल बार एसोसिएसन त के भन्छ भने हरेक कुरा, जस्तो हामीलाई लागेको आरोप पनि हामी हरेक कसीमा घुटिन तयार छौँ। नेपालका आम जुन वकिलहरू छौँ, हामी नेपाल बार एसोसिएसनको आबद्ध हाम्रा नेताहरू, अग्रजहरू, हामी सबै कसीमा घुटिन तयार छौँ। 1-2 जना वकिलले गलत गरे भन्दैमा सिङ्गो बार एसोसिएसन खराब छ भन्नु मिल्दैन। हेर्नुहोस्, हामी न्यायाधीशलाई पनि भन्दैनौँ त्यो न्यायचित। तर प्रश्न के हो भने हामीले के निकाल्न खोजेको यसबाट भने गलत मान्छेहरू गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ। जस्तो तपाईँले नै भर्खर एउटा टेपको कुरा पनि उठाउनु भयो, होइन? हामी यति धेरै अहिले लज्जित हुने अवस्थामा पुगेका छौँ नि। उहाँ मान्यज्यूहरूले पनि भन्नुभयो, वास्तवमा नेपालको न्यायालय यस्तो थिलो अवस्थामा इतिहासमा कहिले पनि थिएन। अब यहाँभन्दा तल जाने ठाउँ छैन। म आम नेपालका राजनीतिक दलहरूलाई पनि के आह्वान गर्दछु भने यो विषयलाई अलिक फरक ढङ्गले हेरौँ, राजनीति गरौँ। हेर्नुहोस्, राजनीतिक प्रश्नको अलिक त मूर्त जवाफ पाइन्छ। राजनीतिक चर्चा परिचर्चा, तपाईँ 12 अध्यक्ष तपाईँलाई नै सोध्नु भनेर इन्डिकेट गरिएको छ। यो प्रश्नको मलाई अलिक त छलफल हुन सक्छ, तर नागरिकले सुन्नुहोस् न, यो छलफल हुन नसक्ने होइन, छलफल हुन सक्छ, तर यो छलफल गत फागुनमा हुनु पर्थ्यो।
अहिले आएर अब एकदम कार्यसूचीमा परेर अगाडि बढेर केही चर्चाहरू भइसकेपछि अनि त्यसपछि सोधिसकेपछि फेरि अब कुरा सुरु भएको छ। यो प्राविधिक त्रुटि हो। ठिक छ, म त्यो भन्न चाहन्न। म मात्र कति भन्छु भने यो कसले उठाउनु भयो त भन्दाखेरि जो माथि अभियोग लागेको छ निलम्बित प्रधान न्यायाधीशले उठाएपछि यो प्रश्न चर्चा चलेको छ। त्यसैले नेपालका राजनीतिक दलहरूले पनि के गर्नु पऱ्यो भने गृह कार्य गरेर जानु पऱ्यो कि कुनै पनि कुरा गर्दाखेरि गृह कार्य गरेर जानुहोस् भन्ने मेरो आग्रह हो। नेपाल बार एसोसिएसन तपाईँहरूलाई सहयोग गर्न तयार छ। हामी त डेमोक्रेसीलाई सहयोग गरिरहेछौँ, लोकतन्त्रलाई सहयोग गरिरहेछौँ भने हामी तपाईँहरूलाई पनि सहयोग गर्छौँ, निःशुल्क सहयोग गर्छौँ। त्यसैले गर्दाखेरि यी केही यस्ता खालका प्राविधिक कुराहरू छन् भने हामी दलहरूलाई सघाउन चाहन्छौँ र दलहरूलाई के आह्वान पनि गर्न चाहन्छु भने नेपालका राजनीतिक दलहरू जो जिम्मेवार छ सत्तारूढ र विपक्ष दुवैलाई के आग्रह गर्न चाहन्छु भने यदि नेपालमा भ्रष्टाचार छ, अनियमितता छ, न्यायालयभित्र अनियमितता छ, विसङ्गति छ, विकृति छ, न्याय किनबेच हुन्छ भन्ने कुरा त छताछुल्लो भएको छ भनेर मान्यज्यूले भने यस्तो बेलामा प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाको विरुद्ध आएको यो प्रस्तावलाई चाहिँ कम्तीमा पनि सत्तारूढ दल र विपक्ष दुवै मिलेर यसलाई किनारा लगाऊ। श्रेष्ठले भन्नुभयो कि प्रमुख प्रतिपक्षले अवरोध गर्यो। होइन, अब म निर्वाचनको त्यो पनि उहाँको राजनीतिक कुरा आयो, राजनीतिको समय आयो, त्यो अवधिमा पनि संसद चल्न सकेन। त्यो राजनीतिक कुरा पनि प्रवेश गर्न चाहन्न। त्यो राजनीतिक कुरा यहाँहरूकै छलफलको विषय हो। तर म के आह्वान चाहिँ कानुनी कुरा पनि हो नि त। निश्चय पनि होइन, यस्तो छ नि, संसद अवरुद्ध भयो, राजनीतिक कारणले अवरुद्ध भयो, अब विभिन्न कारणले अवरुद्ध, त्यसमा बार किन प्रवेश गर्छ र? तर के चाहिँ भन्छ बार भने तपाईँहरूको जेसुकै अवरुद्धताको हुँदाहुँदै पनि यो विषय भनेको अति संवेदनशील विषय हो, यसलाई नरोक्नुहोस्, यसलाई अगाडि बढाउनुहोस्। म नेकपा एमालेलाई पनि प्रमुख प्रतिपक्षलाई पनि र सत्तारूढ दल जो अहिले मान्यज्यू हुनुहुन्छ हाम्रो श्याम श्रेष्ठ, एकजना प्रतिनिधि सभा बोल्नुहुन्छ, एकजना राष्ट्रिय सभाको हुनुहुन्छ, म उहाँहरू दुवैजनालाई र जो यहाँ दलहरू हुनुहुन्न वास्तवमा नभएका दल सत्तारूढ दल पक्ष विपक्ष दुवैले प्रतिनिधित्व गर्नुहुन्छ, म के आह्वान गर्दछु भने कि तपाईँहरूले सहयोग गरिदिनुहोस् र यो विषयलाई टुङ्गाइदिनुहोस्। किनभने आज तपाईँले यो विषयलाई पक्ष र विपक्ष बनाइदिनु भयो भने टुङ्गिन्छ। निर्वाचन छ, सुन्नुहोस् न, मङ्सिर 4 गते नोमिनेसनको समय छ। सुनिलजी, इच्छा शक्ति भयो भने नि अब जसरी चलिराखेको छ यसलाई रातो दिन गर्नुपर्छ। संसद भनेको त राति 2 बजीसम्म चलेको हामीले हेरेका छौँ। यसरी किन अड्काइराखेको छ? रातो दिन गरेर टुङ्ग्याउनुपर्छ। यस्ता संवेदनशील विषय चाहिँ संवेदनशील भन्ने अनि त्यसपछि यसलाई अड्काएर राख्नु मिल्छ? मलाई के लाग्छ भने संवेदनशील भने बहस चाहिँ अनि 1-2 घन्टा गरेर छोडिदिने यस्तो गर्न मिल्दैन। यसमा के देखियो त भन्दाखेरि यो नगर्ने हो कि भने जस्तो पनि देखियो। त्यसो गर्नु हुँदैन। मान्छेले आशंका गरेका छन् यसलाई हो, हामी आह्वान गर्छौँ। तपाईहरु पनि आशंकित मान्छेले आशंका गरेका छन्, हामी आह्वान गर्छौँ। बाले दबाब दियो, तपाईले यो राम्रो पनि अवस्था आयो, तपाईले यो राम्रो मौका दिनुभयो मलाई आज सार्वजनिक रूपमा दुवै दलका नेताहरूलाई दायाँ र बायाँ मान्यज्यूलाई राखेर तपाईले जवाफ दिनु भएको। मैले आह्वान गर्ने मौका पनि पाएँ। म आह्वान गर्छु यसलाई टुङ्ग्याउनुहोस्, यसलाई पक्ष र विपक्ष नबनाऊ। किनभने नेपालको न्यायालय यदि यो विषय टुङ्गो लागेन भने नेपालको न्याय तिलो सत्ता पक्षको माननीय श्याम श्रेष्ठलाई सोध्नुहोस्। तपाईँले टुङ्गिन्छ कि टुङ्गिँदैन श्रेष्ठजीलाई पनि सोध्नुहोस्। तपाईँले भन्न सक्नुहुन्छ। म श्याम श्रेष्ठजीलाई पनि भन्छु, म यता राष्ट्रिय सभाका सांसदज्यू हाम्रो ढकालजीलाई पनि दाहालज्यू, उहाँ त अलिक पानी माथिको ओबानो बन्न सक्नुहुन्छ। उहाँलाई त हाइसन्चो पनि छ अलिअलि, तर जवाफ दिने त श्याम श्रेष्ठको लागि अलिक गहन छ। यो चुनाव आइसकेको छ, म पनि बुझ्दछु चुनाव आइसकेको छ, उहाँहरूको राजनीतिक खिचातानी पनि छ। यो कुरालाई म यो एकदम रुल आउट गरेर जान्नु। तर प्रश्न के हो भने यो विषय संवेदनशील छ। हामीले उठाएको बारले उठाएको जो विषय के छ त, हामीले हेर्नुहोस् यस बिचमा हामी बारमा आइसकेपछि 8 जना कानुन व्यवसायीको लाइसेन्स गएको छ। निर्ममतापूर्वक हामीले चाहिँ कारवाही गरेका छौँ। न्यायाधीशहरू निलम्बित भएका छन्, न्यायाधीशहरू निलम्बित के यो बर्खास्त भएका छन्। अनि निर्ममतापूर्वक बर्खास्त भएका छन् सदस्यहरूलाई कारवाही गरेको छौँ भने त्यसमा पनि प्रश्न उठाउनु भएको छ है निलम्बित प्रधान न्यायाधीशले। त्यो प्रक्रिया अब यही मैले नबुझेको कुरा के भने म फेरि उठाउँछु यो कुरा कि उहाँले आफूलाई लागेको आरोपको जवाफ दिने हो क्या। आफूलाई लागेको आरोप सांसदहरूले पनि के गर्नु पर्यो भने उहाँलाई प्रधान न्यायाधीशज्यू तपाईँ यो विषयमा लाग्नुहोस् न भनेर भन्नु पर्यो। उहाँ त झगडा गरिरहनु भएको छ। आरोप झगडा होइन, तपाईँ यो विषयमा लाग्नुहोस्। मजा आउँछ भिडियो ठिक छ, त्यो मिनी संसदमा भएको भिडियो मानिसहरूले चाहिँ त्यो कमेन्टहरू पनि हेरेको थिएँ मैले, ठट्टा गरिरहेको छ। त्यसैले गर्दाखेरि म यो कुराको चाहिँ म आह्वान गर्दछु सुनिलजी तपाईँ मार्फत होइन, यो विषय टुङ्गिनुपर्छ। यो विषय टुङ्गिनु पर्दछ। यो विषय टुङ्गिएन तपाईँले नजिकै सत्तारूढ दलको मान्य हुन्छ प्रश्नले पनि आह्वान गर्छु होइन, यहाँहरूले चाहिँ यो विषय टुङ्गाइदिनुहोस्, टुङ्गाएर राष्ट्रलाई एउटा निकास दिनुहोस्, राष्ट्रको न्यायपालिकालाई निकास। अब जवाफ खोज्छु तपाईँबाट। अब यो विषय के छ भन्नुहुन्छ भने महाअभियोग प्रस्ताव दर्ता भइसकिसकेपछि त्यसलाई एउटा निष्कर्षमा पुर्याउनका लागि पार्लियामेन्टमा पार्लियामेन्ट्रियनहरूको चाहिँ 2/3 मेजोरिटी चाहिन्छ है।
यो विषयलाई होइन हामीले टुङ्ग्याउनै पर्छ होइन किनभने कुनै पनि विषय प्रवेश गरिसकिसकेपछि त्यसले अवश्य नै होइन यो संसदले कि नयाँ संसदले होइन यही संसदले प्रोसेसमा पनि छ है फेरि यही संसदले टुङ्ग्याउनुपर्छ होइन भन्ने हो। तर अब के हुन्छ भन्नुहुन्छ भने यसलाई मानिसहरूले जसरी बुझिराखेका छन् बाहिरी वृत्तमा त ठ्याक्कै त्यस्तो होइन होइन। किन त्यस्तो होइन भन्नुहुन्छ भने यसको आफ्नै खालको प्रोसिज्योरहरू छन्। भला अघि नै पनि भनियो ढिला भयो, 7 महिना पछाडि फेरि चाहिँ अब छलफल बहसहरू सुरु भयो पार्लियामेन्टमा पनि। यसलाई त्यति राम्रो चाहिँ परेकै छैन बाहिर र अहिले ढिलै भए पनि अहिले जसरी छलफलहरू चलिराखेको छ ठिक छ होइन। निलम्बित अब प्रधान न्यायाधीश होइन चोलेन्द्र शमशेर जवराले आफ्नो तर्फबाट जसरी आफ्नो जवाफहरू दिइराख्नु भएको छ त्यसबारेमा पनि हामीले निकै नै चर्चा गऱ्यौँ यहाँ र हाम्रो तर्फबाट यसलाई एज सुन एज पोसिबल यो चाहिँ हामी डिक्लेयर गर्न चाहन्छौँ र त्यसमा प्रतिपक्षले चाहिँ कस्तो भूमिका खेल्छ तपाईँ सल्लाह नगर्ने, सुझाव सल्लाह के नगर्ने, परामर्श नगर्ने, रातारात तपाईँ छापामार शैलीमा प्रस्ताव दर्ता गर्ने अनि प्रतिपक्षको तपाईँहरू साथ खोज्ने होइन। यो उहाँले भने है फेरि होइन यस्तो हुन्छ कस्तो उहाँले उहाँहरूको प्रत्येक नेतासँग त्यसरी छापामार शैलीमा हुँदै होइन नि। कसरी छापामार शैलीमा मैले शङ्कर पोखरेलसँग यही प्रश्न उहाँले प्रयोग गरेको शब्द नै हो। त्यो भन्न मिल्दैन। छापामार शैलीमा पनि होइन होइन। निलम्बित प्रधान न्यायाधीशलाई कुनै व्यक्तिगत होइन आग्रह र पूर्वाग्रहका आधारमा यो महाभियोग प्रस्ताव दर्ता गरिएको छैन है। गलत गरेको हुनाले गलत नजिर स्थापित होला न्यायालयभित्र। न्याय जहाँबाट न्यायमूर्तिहरूबाट न्याय पाउनुपर्छ भने ती अन्याय हुन थाल्यो ठुलो ठुलो हेरेर बस्न सक्दैन नि संसद। निलम्बित प्रधान न्यायाधीशले गलत नजिर स्थापित गर्ने प्रयास गरिँदैछ भन्दै हुनुहुन्छ। हो त्यसो होइन, त्यस्तो रोग हो होइन। अब उहाँले भन्नु होला त्यो कुरा त होइन, त्यो कुरा उहाँले भन्नु होला। तर दर्ता भइसकेको छ। अब 43 बुँदा चाहिँ प्रश्नसहितको उहाँसँग जवाफ खोजेको छ होइन समितिले। भने त्यो जवाफ चाहिँ अब जसरी दिनुपर्ने हो त्यो दियो कि दिएन भन्ने कुरा त त्यो समितिले प्रतिवेदन बनाएर टेबल गर्छ नि त। त्यहाँसम्म त हामीले हेर्न पऱ्यो नि त होइन। त्यसैले त्यो विषयमा जब भोटिङ हुन्छ नि अनि भोटिङ हुने क्रममा चाहिँ महाभियोग प्रस्तावको पक्षमा सुन्नुहोस् दाजु हुनुहुन्छ पक्षमा नेकपा एमाले साथ दिन्छ कि दिँदैन यो कुरो जनताले राम्रोसँग हेरेर जनतालाई पनि सुन्नुहोस् जनतालाई पनि बुझाउनु पर्ने छ। त्यही कुरा भन्दैछु, प्रमुख त्यही कुरा भन्दैछु। यही नै सुन्नुहोस् न, यही हुनुहुन्छ त्यही कुरा भन्दैछु नि। म भनौँ भन्नुहोस् त। अच्छा एउटा कुरो चाहिँ के भने यो जुन विलम्ब गरियो नि यो चाहिँ समय कटाउने हिसाबले गरिएको छ। किन भन्दाखेरि उहाँहरूले जुन भन्नुभएको छ नि यो संसद अवरोध के भनेर, संसद त असारको अन्तिम हप्तातिर सुरु भएर असार अरे वैशाख जेठ होइन जेठको 15मा त के अरे उनी ल्याएको हो नि त, बजेटै ल्याएको हो नि। कति महिना भयो त? जेठ 15मा स्वाभाविक होइन संविधान अनुसार बजेट आयो नि। त्योभन्दा अगाडि नै सुरु भएको नि त होइन। त्यस पछाडि त अब थिएन भनेपछि यसबिचमा नि 4-5 महिना बितिसकेन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ कस्तो भने श्यामश्रेष्ठज्यू 4-5 महिना चाहिँ सत्तारूढ दल चाहिँ के हेरेर बसिरहेको थियो? चाहिँ अर्को केही सेटिङ थियो कि भन्ने उहाँको 4-5 महिना कसरी भएको छ? भयो कि छैन? म आउँछु तपाईँसँग होइन। जेठदेखि यता हिसाब गर्दा नि भयो। सुन्नु न, प्राविधिक विशेष पनि छ है। बजेट आइसक्यो होइन। बजेट आउने क्रममा चाहिँ के हो त भन्नुहुन्छ भने त्यसपछिका हाम्रा बैठकहरू नियमित चल्दै जान्छ। बार अध्यक्षले पनि अलिकति आशंका व्यक्त गर्नुहुन्छ किन समय घर्काउने प्रयास गरियो त्यो विषयमा। दलको दाउपेच के हो भन्दै त्यो विषयमा अन्य बिजनेसहरू पनि थियो होइन। ती बिजनेसहरू पनि गर्दै महाभियोगको प्रस्तावको बारेमा पनि छलफल टेबल भयो र छलफल गर्दै फेरि हामीले चाहिँ के हो त भन्दा यो प्रक्रियालाई यो प्रोसिजरली चाहिँ अगाडि बढोस् भनेर चाहिँ नि फेरि चाहिँ समितिमा पठाइएको छ। अब समितिले चाहिँ गर्ने काम गरिराखेको छ। यसलाई छिटोभन्दा छिटो चाहिँ लिएर गएर हामीले आफ्नो कुरा भन्यौँ। हामीले सभामुखलाई भेटेपछि यो कुरा अगाडि बढेको छ। यो सकारात्मक हो। यो कुरा अगाडि बढोस् र इच्छा शक्ति हुँदाखेरि यो 15 दिनमा टुङ्गिन्छ। मलाई विश्वास छ। किनभने इच्छा शक्ति भयो भने 15 दिनमा टुङ्गिन्छ। म तपाईँलाई हिसाब गरेर बताउँछु। ल भन्नुहोस् त। यो 5-6 दिनमा यो क्वेसन आन्सरिङ सब्सिडी दिन्छ। 5-6 दिनमा त्यसपछि 1 हप्ता 2 दिनमा प्रतिवेदन तयार भएर टेबुलेसन हुन्छ होइन। 8-9 दिन भयो। समितिभित्रको चाहिँ पक्ष विपक्ष होला त्यसलाई टुङ्गिन सक्छ। त्यसपछि
त्यसपछि फुल हाउसमा पेस गर्यो भने 4-5 दिनभित्रमा यो सब टुङ्ग्याउनुपर्छ। भनेपछि लगभग 15 दिनमा यो विषय टुङ्गिन्छ। इच्छा शक्ति चाहिँ चाहियो है सुनिलजी, इच्छा शक्ति चाहियो, इच्छा शक्ति दलका नेतृत्वहरूसँग इच्छा शक्ति चाहियो। हामी यति मात्रै भन्छौँ र हामी आह्वान गर्छौँ, इच्छा शक्ति। बाले त आह्वान गर्यो, प्रश्न सोध्यो। होइन, मैले त सुरुमै भने म भन्छु, मैले त सुरुमै के भने यो हाम्रो एजेन्डा नै थिएन, अहिले हाम्रो एजेन्डा नै होइन, उहाँहरूको गठबन्धनको एजेन्डा हो यो, जनताको चासो होइन, यो गठबन्धनको एजेन्डा थियो। मैले अघि पनि भने यहाँलाई कि उहाँहरू जस्तो यस्तो होइन, यसो हो, क्षेत्रको एउटा त्यो विषयको मुद्दा यसरी तपाईँले एउटा मुलुकको जिम्मेवार राजनीतिक पार्टी हो नेकपा एमाले, होइन, कसले कहाँ चाहिँ अब महाभियोग हाल्यो, कसले के गर्यो, होइन भनेर हेर्दै खोज्दै हिँड्ने पार्टी होइन। किन भन्दाखेरि नेकपा एमालेसँग मङ्सिर पछाडि प्रमुख दलको हैसियत बनाएर देशको नेतृत्व गर्छु र प्रधानमन्त्री केपी शर्मा ओली बन्नुहुन्छ भनेर दाबी गरेको पार्टीले दाबी गरेको छ, त्यो गर्छौँ पनि हामी। तर कुरा के त भन्दाखेरि म भन्दै थिएँ, कुरा के हो भने हामीले त्यो महाभियोग प्रस्ताव दर्ता गरेकै होइन। र यहाँले अघि एउटा शब्द भन्नुभएको थियो नि, त्यो छापामार शैलीमै भएको, रातारात त्यो छापामार शैलीमै अघिल्लो दिनसम्म त्यो महाभियोगको कुरा केही थिएन र भोलिपल्ट महाभियोग लिएर चाहिँ 96 जना मान्छे चाहिँ बारको त्यत्रो आन्दोलन न्यायाधीशले बेन्च बहिष्कार गरेको त्यत्रो विषय उठेपछि अनि त्यो विषय त अब दुईटा विकल्प थिए, अध्यक्षसँग बारका अथवा न्यायाधीशले गर अथवा वकिलहरूले गरेर कुराकानी गरेको, यहाँलाई म एउटा कुरा भन्नु, न्यायाधीशले पनि कुराकानी गरेको भन्न गाइयो सुनियो। यसको सामान्य कुरा त यहाँलाई भन्नुहोस् त, सामान्य कुरा भन्छु म। कुरा के त भन्दाखेरि पहिलो कुरो त दुईटा उपाय थिए यसमा, होइन। अब जुन विकृति थियो अदालतको, चोलेन्द्र शमशेर जवाराको बहिर्गमन नै त्यो विकृतिको चाहिँ अन्त्य गर्ने कुरा हो भनेदेखि एउटा उपाय थियो उहाँले राजीनामा गर्ने, अर्को उपाय थियो महाभियोग लाउने, होइन त। उहाँले राजीनामा गर्नु भएन, महाभियोग लायो। महाभियोग लाउँदाखेरि जब त्यहाँ चाहिँ आफ्नो गणित पुग्दैन, गणितको खेलको कुरा गर्नेहरूले जब गणित पुग्दैन भने महाभियोग किन लगाएको? नेकपा एमालेसँग किन सल्लाह नगरेको? नेकपा एमालेसँग सल्लाह गरेपछि पो त्यो महाभियोग पारित हुन सक्छ त भन्ने कुरो त उहाँहरूले थाहा छँदै थियो त। सिधै प्रश्न आयो, सिधै गणित पुग्दैन, किन महाभियोगको प्रस्ताव रातारात दर्ता गरेको? एमाले बारम्बार भन्दै आएको यही हो, होइन, रातारात दर्ता गरे होइन। कसरी रातारात दर्ता हो? अब कस्तो हुन्छ भने कुनै पनि संस्थामा कोही त्यो संस्थामा आबद्ध भएका सदस्यहरूले सबै कुरा थाहा हुन्छ, जानकारी राख्छ भन्ने कुरा पनि होइन। त्योभित्र देवेन्द्र दाहालजी पनि पर्नुभयो होला, यसमा मैले अर्को कुरा भन्न मिल्दैन, किनभने उहाँले अब थाहा नपाउनु नि त सक्छ नि त, होइन। त्यसैले अब के हो भन्नुहुन्छ भने यत्रो देशै एउटा आन्दोलनमय भएको छ। विषय के हो भन्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, उहाँले गलत गर्नुभयो, उहाँले बेठिक गर्नुभयो, उहाँले भ्रष्टाचारको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो नियन्त्रण गर्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ के हो त प्रश्रय गर्यो। न्यायालयभित्र चाहिँ के हो त भन्दा न्याय बिलायो, न्याय मर्यो, होइन। त्यसैले न्यायालयको स्वच्छतामाथि मतलब चाहिँ प्रश्न चिन्ह खडा भयो, होइन। त्यसकारण न्यायालयलाई शुद्ध बनाउनु पर्यो, होइन भनेर यत्रो आन्दोलन भइसकिसकेपछि बल्ल अनि के भन्दाखेरि हामी त फेरि के हो भने अब यो अघि नै पनि भने मैले, होइन, कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको एकले अर्कोलाई के भन्छ के एकले अर्कोलाई नियन्त्रण चेक एन्ड ब्यालेन्समा चल्ने चिज हो। एउटा प्रश्न के उठायो भन्दाखेरि श्याम श्रेष्ठज्यू, त्यसैले पढ्नु न, एउटा न्यायाधीशको निलम्बन अथवा यसको बहिर्गमन नै न्यायालय अब शुद्ध भयो होइन? सवाल चाहिँ प्रतिपक्षले उठाउँदैछ, होइन, कुनै पनि पात्र त्यो अन्तिम सत्य प्रवृत्ति होइन महत्त्वपूर्ण हुन्छ। त्यो प्रवृत्ति सकारात्मक छ या नकारात्मक, त्यो अहिले बार एसोसिएसनले मात्रै होइन कि यो महाभियोग प्रस्ताव दर्तासँग सम्बन्धित कुरा भनेको के हो भने न्यायालयलाई आधुनिक न्यायालय, 21औं शताब्दीको न्यायालय, नेपालको न्याय, होइन, सर्वोत्कृष्ट खालको न्यायालयबाट प्राप्त हुन्छ भन्ने कुरालाई एउटा रूपान्तरित न्यायालय खोजेको हो है। त्यहाँ शुद्धता नेताहरू न्यायालयतिर रामशाह पदतिर कसरी आफ्नो मान्छे हाल्न सकिन्छ भन्दा जबसम्म आँखा लगाउन छोड्छ तबसम्म यसको अपेक्षा गर्न सकिन्छ। घिमिरेज्यू, यस्तो पहिलो कुरा तपाईँले जुन सोध्नु भएको थियो नि, यो के चोलेन्द्र शमशेर राणाको बहिर्गमन नै न्यायालयको एकदम सुधार हो? होइन, सानो बिन्दु। चोलेन्द्र शमशेर राणा त प्रतिनिधि पात्र मात्रै हो,
म तपाईँलाई आज के भनौँ भने भन्नुहोस् यो त। जुन विकृति विसङ्गति अनियमितता छ नि यो चोलेन्द्र शमशेर राणाको पालामा मात्रै वात्ता आएर एकैचोटि उहाँको पालामा देखिएको मात्रै पनि कुरा होइन। त्यसैले मलाई त कस्तो लाग्छ भने हामी चोलेन्द्र शमशेर मान्छेले के भन्यो भने चोलेन्द्र शमशेर राणाको विरुद्धमा बारले आन्दोलन गरेर होइन। चोलेन्द्र शमशेर राणा त एउटा प्रतिनिधि पात्र हो र यो प्रवृत्तिको विरुद्ध आन्दोलन गरेको। उहाँको बहिर्गमन महाभियोग लाग्यो, यो बहिर्गमन हुनुपर्छ र नेपालको न्यायालयमा एउटा मेसेजिङ के हुनुपर्छ भन्ने बात तपाईँहरू दायाँ बायाँ छैन नि, एकदम स्ट्रङली आज पनि हामी कुरा गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ राजनीतिक पार्टीहरूलाई। यो के हो भने यो बहिर्गमन चाहिँ एउटा बिन्दु हो। त्यो बिन्दुपछि नेपालको न्यायालय सच्चिनुपर्छ। माननीय न्यायाधीश हरिकृष्ण कार्की र माननीय न्यायाधीश प्रकाश राउत, नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन लगायतको एउटा कमिटी बन्यो। त्यो कमिटीले एउटा प्रतिवेदन दिएको छ, बृहत प्रतिवेदन दिएको छ। त्यो तपाईँले पनि हेर्नु भएको छ। त्यो बृहत प्रतिवेदनले के भनेको भन्दा एउटा सुधार योजना पस्केको छ। म तपाईँलाई आज भन्छु नेपालको न्यायालय सुध्रिनको लागि 5 ठाउँ सुध्रिनुपर्छ। उहाँले प्रश्न भन्नुभएको छ, न्यायालयदेखि न्यायाधीशदेखि वकिल, वकिलदेखि कर्मचारी, कर्मचारीदेखि पत्रकार समेत आज हामी निर्धक्क हामी निर्धक्क भएर सेटिङमा आबद्ध छन् भनेर लेखेको छ, मैले पढेको छु। सुन्नुजी, हामी निर्धक्क भएर तपाईँसँग छलफल गरिरहेछौँ हो, किनभने यो न्यायालयको पनि प्रतिवेदन हो कि जनतालाई बुझाउनुपर्छ। हाम्रो जनतालाई हामीले बुझाउनुपर्छ। न्यायालयले कोही प्रतिवेदनले के भन्यो भने अदालतमा भ्रष्टाचार छ, विकृति छ, विसङ्गति छ, बिचौलियाद्वारा न्याय किनबेच हुन्छ र बिचौलिया कहाँ छन् भन्दा अदालतको फाँटमा छन्, अदालतको क्यान्टिनमा छन्, छेउमै बारमा छन्, अदालतको आँगनमा छन्, अनि वकिलहरूतिर पनि छन्, हामीतिर पनि फर्केर भनिदियो। भनेपछि हामीलाई सजिलो के भएको छ भने 2-4 जना बिचौलियाको कारणले सिङ्गो यत्रो वकालतको यत्रो ग्लोरियस पास्ट हामीसँग यत्रो चाहिँ इतिहास छ, गोल्डन पास्ट छ नि, त्यो के हामी बदनाम हुने? नेपाल बार एसोसिएसन आज पनि हामी क्वेसन उठाइरहेको। त्यसैले मैले के भने चोलेन्द्र शमशेर राणाज्यूको बहिर्गमन भनेको चाहिँ एउटा बिन्दु मात्रै हो। अब बारले आन्दोलन छोड्दैन। 5 ठाउँ भनेको थिएँ मैले। इन्भेस्टिगेसन गर्ने अधिकारी, पुलिस कर्मचारी, सिभिल केसेसमा चाहिँ मुद्दा दर्ता गर्न जाँदाखेरि जुन फाँटमा हामी प्रयोग गर्छौँ नि, जुन फाँटमा हामी मुद्दा लिएर जान्छौँ, त्यो तल्लो कार्यालय सहयोगीदेखि लिएर मुख्य रेजिस्ट्रारसम्मका कर्मचारी, अदालतका वकिल, न्यायाधीश र सरकारी वकिल, यो 5 ठाउँ सुध्रिनुपर्छ। 5 ठाउँ सुध्रिनको लागि आवश्यक पर्दा सुन्नुहोस् न, आवश्यक राज्यले आँट गर्नु पर्यो नि, राजनीतिक दलहरूले आँट गर्नु पर्यो। आवश्यक पर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि उच्च स्तरीय न्यायिक सुधार आयोग बनाउनुपर्छ। त्यो मार्फत हामीले के गरौँ त भन्दाखेरि न्यायालयको शुद्धता कायम राखौँ र बाहिरबाट हेर्दाखेरि नेपालको न्यायालय गर्व गर्न लायक न्यायालय छ भने देखाउँ। त्यसमा वकिलको पार्टबाट, प्राइभेट लयरको पार्टबाट, नेपाल बार एसोसिएसनको पार्टबाट के कन्ट्रिब्युसन गर्नुपर्छ हामी तयार छौँ। हामी त्यसमा लागिपरेका छौँ, हामी तयार छौँ। हामीलाई एट्याक पनि भएको छ। तपाईँहरू त दलबाट निर्देशित हुनुहुन्छ। कुन दलबाट? उहाँले भन्नुभएको कुन दलबाट? खोइ मैले उहाँले बारका प्रतिनिधिहरू दलबाट निर्देशित हुनुहुन्छ। विचार हुनसक्छ राजनीतिक पार्टी कुनै यो वकिलको कुनै राजनीतिक दलसँग एफिलिएसन हुनसक्छ, विचार हुनसक्छ। तर हामी बारका प्रतिनिधि बारमा आइसकेपछि हाम्रो पनि विचार हुनसक्छ। हामी कुनै राजनीतिक दलको चुनाव चिन्हमा भोटिङ गर्छौँ होला, त्यो फरक कुरा हो। तर बार आजसम्म कसैले हेर्नुहोस् नेपाल बार एसोसिएसनको इतिहास कस्तो छ भने आजसम्म नेपाल बार एसोसिएसन फुटेन। किन फुटेन भने नेपाल बार एसोसिएसनले कहिल्यै पनि एउटा मात्रै दलको कुरा उठाएर हिँडेको छैन, गर्दा पनि गर्दैन, गर्नु पनि हुँदैन। तिनटै कुरा भन्छु। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसनको वर्तमान नेतृत्व पनि यसमा कुरा बुझेको छ, कमिटेड छ। हामी न्यायालय कुनै पनि दललाई हामी आह्वान गर्छौँ, नेपालका राजनीतिक दललाई हामी आह्वान गरिरहेछौँ, यो गलत भयो, न्यायालय ठिलो भयो, यसलाई जोडौँ भनेर हामी भनिराखेका छौँ। भने तपाईँले दलका नेतालाई पनि भन्नु पर्यो न्यायालयमा हस्तक्षेप गर्ने काम नगर्नुहोस्। नियुक्तिको यो पनि कुरा हामीले त्यो प्रतिवेदनको हामीले प्रतिवेदनको कार्यान्वयन भन्न सक्नु पर्यो भन्यौँ। हामीले प्रतिवेदन कार्यान्वयन सक्षम न्यायाधीश ल्याउँ, दलको छान्न सकोस् न्यायाधीश। हामीले हेर्नुहोस् हामीले दिएको 34 बुँदामा थुप्रै कुरा र म के भन्छु भने आवश्यक पर्दाखेरि कुनै पनि किसिमको स्टेप चालौँ। अब कहिलेसम्म हेरेर बस्ने राजनीतिक परिवर्तन के भने अपकमिङ प्रधान न्यायाधीशको विषयमा पनि कुरा उठ्यो भने त्यही हो। यहीँनिर मैले तपाईँलाई के भनेको भने अब्स्ट्र्याक्ट कुरा मात्रै उठाइदिएर हुन्छ र अमूर्त कुरा मात्रै उठाइदिने? व्यक्ति हेर्नुहोस् न, उहाँ त व्यक्तिगत जीवनतिर पनि लाग्नु कुरा पनि उठ्यो, हरिकृष्ण कार्कीको पनि कुरा उठ्यो, व्यक्तिगत जीवनतिर पनि लाग्नुभयो। उहाँलाई सोधिएको एउटा प्रश्न छ, उहाँ अर्काको व्यक्तिगत जीवनको कुरा गरेर बस्नु भएको छ। मैले कुरा उठाएँ, न्यायाधीश मादक पदार्थ सेवन गरेर बोकेर घरमा राखिदिनु पर्छ भनेपछि न्यायाधीशको आचरण के हो भन्ने कुरा त उठ्यो नि त। फेरि प्रमुखले के हेरेर बस्नु भएको थियो? मैले सचेत गराएको छु। आज निलम्बन भएको 6-7 महिनापछि गएर यो कुरा उठाउने कि आफू प्रधान न्यायाधीश हुँदाखेरि यो कुरा गर्ने? बल्ल बोल्ने अवसर पाएँ भन्नुभएको छ फेरि उहाँले। अनि उहाँलाई त्यो कारवाही गर्न कसले रोकेको थियो? उहाँलाई बेन्च नदिने, यो तपाईँको यस्तो आचरणविहीन भयो भनेर बेन्च नदिन सक्नुहुन्थ्यो, किन गर्नु भएन? अनि अहिले आएर उहाँले भनिदिने बित्तिकै प्रमाणित भयो सुनिल, सबै सेटिङ
होइन भन्ने बुझ्ने प्रमाणित भयो। सुन्नुहोस् न, उहाँले भन्नुभयो प्रमाणित भयो। त्यसैले मैले सुरुमै के भनेको थिएँ भने यो त कहीँ कुण्ठा बोलिराखेको हो कि, त्यसरी शङ्का गर्नुपर्छ। तैपनि के छ भने कहीँ कतै त्यस्तो भएको छ भने नेपाल बार एसोसिएसन के भन्छ भने तपाईँ मार्फत कि यो कुराहरू गलत भएको छ भने गलत भएको छ भनेर अन्य प्रमाणित हुन्छ भने हामी वकिलहरू चाहिँ एकमुष्ट जवाफ दिन तपाईँहरू तयार हुनुहुन्छ होइन? तयार छौँ हामी हामी वकिल चाहिँ त्यो कसैमा घोटिन तयार छौँ है। त्यसपछि म तपाईँसँग फेरि छलफल गर्नेछु एक दिन। ठिक छ, योले निष्कर्ष पाइसके पछाडि बारले के बोल्छ, किनकि बारमाथि पनि गम्भीर आरोप लागेको छ। ठिक छ, बारमाथि भन्दा पनि केही कानुन व्यवसायमाथि उठेको छ। बारमाथि त लाग्ने कुरा छैन, हेर्नुहोस् बारमाथि के लाग्नु, बारले त सधैँ राम्रो मात्रै कुरा नजिकका मान्छेको पनि कुरा उठाएको ठिक छ। राम्रो नजिकका मानिसहरू हाम्रा अग्रजहरू केही अग्रजहरूको कुरा उठेको छ, हाम्रा निवर्तमान अध्यक्ष निवर्तमान महासचिवको विषयमा पनि कुरा उठेको छ। खैर म अलिकति एकैछिन थाँती राखेको विषयलाई अब यो नागरिकताको सवालमा कसरी टुङ्ग्याउने अब कुरा उठाएको छ। फेरि राष्ट्रपति कहाँ गइसकेपछि नागरिकताको विषय के हुन्छ भन्ने कुरा उठाएको छ। यो पनि संवैधानिक कुरा, यो नै कानुनी कुरा हुनाले यो पनि मैले आज छलफलमा राखिहालेँ। अब यो नागरिकता सम्बन्धीको विधेयकलाई प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभा पनि पारित भइसकेको छ, गइसकेको स्थिति थियो। फेरि अब राष्ट्रपतिज्यूले एउटा सन्देशसहित 8 बुँदे सन्देशसहित उहाँले चाहिँ नि मतलब प्रतिनिधि सभामा या राष्ट्रिय सभामा यसको बारेमा चाहिँ छलफल एकचोटि होस् अथवा यस विषयमा चाहिँ ध्यानाकर्षण मेरो पनि भएको छ भन्ने ढङ्गबाट उहाँले सन्देशसहितको पठाउनु भयो। त्यस विषयमा हामीले छलफल गऱ्यौँ। तपाईँहरू सबै जगतलाई थाहा छ, नेपाली जगतलाई थाहा छ, दुनियाँलाई थाहा छ यो नागरिकताको सन्दर्भमा चाहिँ नि अब अर्कै व्यवस्था प्रोभिजन राख्ने हो भने गर्नुपर्छ भने संविधानै संशोधन गरौँ न। यहाँ त धेरै कुराहरू पनि छन् नि त अरू पनि होइन। राष्ट्रपतिबाट तपाईहरुको सत्तारूढ दलको अपेक्षा के छ भन्ने मेरो प्रश्न होइन। अब के हुन्छ भन्ने विषयमा अब राष्ट्रपतिज्यूले चाहिँ सम्माननीय राष्ट्रपतिज्यू सम्मानित संस्था हो त्यो हो। अब पार्लियामेन्टबाट पास भएको कुरालाई उहाँले स्वीकृत गर्नुपर्छ। किमेरज्यू अन्तिम प्रश्न हो मेरो। राष्ट्रपतिज्यू संविधानको संरक्षक हो। राष्ट्रपतिज्यूलाई कानुनले संविधानले केही कुराहरू गाइड गरेको छ। हामीले आज भन्ने नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियतले मैले यहाँ उभिएर भन्ने कुरा के हो भने संसदमा कुनै प्रस्ताव पास भएर संसदबाट त्यहाँ गइसकेपछि राष्ट्रपतिज्यूलाई संविधानको धारा 113 ले सन्देशसहित फिर्ता पठाउने अधिकार छ। त्यो अधिकार दिएको छ, त्यो उहाँले अधिकार प्रयोग गरिसक्नु भएको छ। प्रयोग गरिसकेपछि पुनः गइसकेपछि त अब त्यहाँ म्यान्डेटरी एउटा व्यवस्था हामी देख्दछौँ, प्रमाणीकरण गर्नुपर्नेछ भन्ने व्यवस्था छ। त्यसैले म यहाँभन्दा म्यान्डेटरी विकल्प छैन, त्यो म्यान्डेटरी व्यवस्था हो। त्यसकारण म यहाँभन्दा धेरै लामो कुरा गर्न चाहन्न। राजनीतिक मुद्दा छ भने उहाँहरूले होइन, राजनीतिक मुद्दा छ भने उहाँहरूले कुरा गर्ने हो। अब बाँकी त संवैधानिक व्यवस्था त यही हो, संवैधानिक व्यवस्था यही हो। अब यसको समय कति दिनभित्र भन्ने कुरा चाहिँ तोकिएको छैन। त्यसैले गर्दाखेरि समय कति दिन भनेर तोकिएको छैन गर्नुपर्ने छ भन्ने व्यवस्था छ। दोस्रो पटक सम्भावना छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने संविधान त के राष्ट्रपतिज्यू पनि हामी सबै पनि संवैधानिक व्यवस्था अन्तर्गत नै यहाँ छौँ, विभिन्न ठाउँ होल्ड गरेर बसेका छौँ भनेपछि अब पक्कै पनि यो संविधान बमोजिम नै होला भन्ने मलाई लाग्छ। अच्छा, यसमा के छ भने यो तपाईँहरूप्रति छ कि होइन, हामीप्रति चासो भन्दा पनि सबै नेपाली जनताले चासो राखेकै विषय हो होइन। अब यो के भन्दाखेरि हाम्रो साथीहरूले पनि भन्नुभयो, अब राष्ट्रपति भनेको के हो, राष्ट्रपतिलाई कसरी हेर्ने भन्दा एउटा सम्मानित संस्था, एउटा चाहिँ अब अभिभावक संस्था, संविधानको चाहिँ अब अभिभावक होइन, संविधानको संरक्षक भनेर भनिएको छ होइन। तर राष्ट्रपतिलाई त्यो ढङ्गले हेरिएन, गठबन्धनकोले चाहिँ त्यो ढङ्गले हेरेन क्या। हाम्रो त्यति मात्रै कुरा छ। कुरा के त भन्दाखेरि उहाँले गठबन्धनले चाहिँ तत्कालीन कुन पार्टीमा हुनुहुन्थ्यो भन्ने हिसाबले हेरे जस्तो लाग्यो। जस्तो उहाँहरू चाहिँ उहाँहरू बालुवाटारमा भेला भएर उहाँले जब फिर्ता पठाउनु हो, बालुवाटारमा 5 जना नेताहरू भेला भएर अब जस्ता तस्तै पठाउने भनेर गैर कानुनी ढङ्गले गैर संवैधानिक ढङ्गले बोल्न मिल्छ कि मिल्दैन। उहाँहरूले चाहिँ बालुवाटारमा बसेर त्यो निर्णय गर्नुभएको छ। अनि त्यो हाम्रो एकजना सांसदले भन्नु पनि भएको छ, यो चाहिँ के भन्दाखेरि यो 5 जना नेताहरू चाहिँ यसका चाहिँ मालिक भए होइन। त्यस पछाडि अब त्यो कार्यान्वयन गर्ने चाहिँ सभामुख चाहिँ एकजना सत्तारूढ दलका नेताले पनि नारायण श्रेष्ठले पनि त्यसलाई मलाई चित्त बुझेको छैन भन्नुभएको छ है। फेरि होइन, त्यही त एकजना चाहिँ अब त्यो कार्यान्वयन गर्ने सिइओ जस्तो हुनुभयो भनेर भन्नुभएको छ एकजना मान्नेले क्या। त्यसले गर्दाखेरि त्यस विषयलाई
हामीले उठाउन खोजेको कुरा के भने उहाँका अधिकार हो, उहाँले सोध्न सक्नुहुन्छ, तर पुनर्विचार गर्न त पाइन्छ नि। पुनर्विचार गर्नै नहुने भन्ने छ। राष्ट्रपतिले पठाउनु हामीले पठाएको पुनर्विचार गर्नुपर्ने भनेर केही विषयको कमा फुल स्टप पनि चेन्ज गर्दैनौँ भनेर उहाँहरूले निर्णय गर्ने कुरा नै पहिलो कुरो त गैर संवैधानिक कुरा हो। किनभने प्रतिनिधि सभाको बैठक चलिरहेको थियो, राष्ट्रिय सभाको बैठक चलिरहेको थियो, बैठकमा त्यो इन्ट्री भइसकेको विषय थियो भनेपछि त्यहाँ छलफल गर्ने हो नि त। भनेपछि अब यहाँले राष्ट्रपति के गर्नुहुन्छ? होइन, यहाँले प्रश्न गरे त्यहाँ आउँदैछु म, त्यहाँ आउँदैछु। अब राष्ट्रिय सभाबाट हामीले छलफल गऱ्यौँ र हामीले हाम्रो नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट, हाम्रा सांसदहरूको तर्फबाट हामीले फरक मत राखेका छौँ। केही विषयहरूमा 2-3वटा विषय हामीले फरक मत राखेका छौँ। एउटा भनेको प्रादेशिक संरचना अनुसारको चाहिँ व्यवस्था छैन, त्यसमा त्यो राख्नुपर्छ भनेर भनेका छौँ। अर्को भनेको वैवाहिक अङ्गीकृत नागरिकताको सम्बन्धमा एउटा समय अवधि राख्नुपर्छ, 7 वर्ष समय अवधि भनेर हामीले राखेका छौँ। त्यसै गरेर स्वघोषणाको विषय पनि हामीले राखेका छौँ। भनेपछि अब यहाँलाई जवाबको कुराहरू भन्दाखेरि के भन्छ भने हामीबाट बहुमतबाट निर्णय भएर गइसकेको छ। त्यो चाहिँ सर्वसम्मत हुन सकेन। त्यो विषय एउटा राष्ट्रिय लेभलको विषय, यो राष्ट्रिय स्तरको विषय, राष्ट्रियतासँग सम्बन्धित विषय सर्वसम्मत हुनुपर्छ, सर्वसम्मत भएन भनेपछि कूटनीतिक जवाफ दिनुभयो। अब यसको भन्छु के हुन्छ भन्ने सवालमा चाहिँ हाम्रो यहाँ बारको अध्यक्षज्यूले पनि भन्नुभएको छ। अब त्यहाँ गइसकेको छ, राष्ट्रपतिज्यूले त्यसलाई अब हेर्नुहुन्छ र संविधान अनुसार नै गर्नु होला भन्ने अपेक्षा गर्छौँ हामीहरू। विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। आज राजनीतिक विषय प्रसङ्ग मैले थोरै कुराकानी गरेँ, अलिकति आम नागरिकको चासोमा मैले तपाईँसँग छलफल गरेँ। चुनाव मङ्सिर 4मा आउँदैछ, त्यसपछि तपाईँहरूसँग फेरि म कुरा गर्छु। चुनावको टिकट लेनादेनाको पनि बहस पेचिलो बनेको छ। तपाईँ त राष्ट्रिय सभाको हुनुहुन्छ, तपाईँ रामेछापबाट प्रतिस्पर्धाको लागि तयारीमा बस्नु भएको छ। तपाईँसँग फेरि छुट्टै कुराकानी गरौँला। आजको महत्त्वपूर्ण विषय प्रसङ्गमा सहभागिता जनाइदिनु भयो। समय र समाजलाई तपाईँ तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी प्रधान न्यायाधीश माथि लागेको महाभियोगको प्रस्ताव, त्यसपछि उठेका सवाल जवाब र त्यसपछि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका माथि उठेका प्रश्न र त्यसको जवाब जिम्मेवार पक्षसँग भएको छलफल। आजको विषय प्रसङ्ग मुख्यतः यो थियो भने थोरै नागरिकताको स्वभाव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।